सो आजको हाम्रो टपिक के हो? स्पेसिफिक हिट क्यापेसिटी होइन। सो सबभन्दा सुरुमा यो क्वेसन के सोध्छ भने वाट डु यु मिन बाई हिट क्यापेसिटी? हिट क्यापेसिटी भनेको के हो? एक नम्बरको क्वेसन। त्यसपछि के हुन्छ भने अर्को डिस्क्राइब द मेथड। डिस्क्राइब द मेथड के को लागि? अफ मिक्सचर टु डिटरमाइन। के डिटरमाइन गर्नको लागि भन त? स्पेसिफिक हिट क्यापेसिटी। सोलिड। ठिक छ। सो क्वेसन राम्रोसँग हेर। क्वेसनमा के भनेको छ भने वाट डु यु मिन बाई हिट क्यापेसिटी होइन। हिट क्यापेसिटी भनेको के हो? एक नम्बरको क्वेसन। र अर्को के छ भने जुन हाम्रो स्पेसिफिक हिट क्यापेसिटी हुन्छ नि, स्पेसिफिक हिट क्यापेसिटीको अर्थ के हुन्छ? जुन हाम्रो क्यु इजकल टु एमएसडिटी हुन्छ नि, सो यहाँको जुन एस हुन्छ त्यसलाई हामीले के भन्छौँ? स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। क्लियर छ? सो हामीले यसलाई पत्ता लगाउनु पर्नेछ। अब हेरौँ। सो सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ? हिट क्यापेसिटी भनेको के हो होइन। हिट क्यापेसिटी र अर्को के थियो भने हाम्रो स्पेसिफिक हिट क्यापेसिटी। यो हिजोको अस्तिको क्लासमा पनि भइसकेको छ स्पेसिफिक हिट क्यापेसिटी। अब जुन स्पेसिफिक हिट क्यापेसिटी छ नि त्यसको अर्थ के थियो? हाम्रो एस थियो होइन। अब यो हाम्रो के भइहाल्यो? टाइटल भइहाल्यो स्पेसिफिक हिट क्यापेसिटी। यसको बारेमा लेख्दाखेरि के हुन्छ भने क्यु इजकल टु एमएसडिटी। एस इजकल टु क्यु बाई एमडिटी। ठिक छ। क्यु भनेको के भइहाल्यो? हाम्रो हिट इनर्जी भइहाल्यो। डिटी भनेको के भइहाल्यो? चेन्ज इन टेम्परेचर। र जुन एम भनेको के भइहाल्यो? मास भइहाल्यो। एस भनेको के भइहाल्यो? स्पेसिफिक हिट क्यापेसिटी। हिट क्यापेसिटी। अब यसको डिफिनेसन सोध्छ नि, अनि के गरिदिने? यो जुन क्यु इजकल टु छ 1 गरिदिने, एम इजकल टु छ 1 गरिदिने, अर्को के छ भने डिटी जुन छ नि डिटी इजकल टु 1 गरिदिने। अनि जति भ्यालु आउँछ त्यसैलाई हामीले के भन्छौँ? स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। बुझ्यो? यतिसम्म त केही कन्फ्युजन त छैन नि? यो मैले फर्मुलाबाट पठाएको है। अब यसको डेफिनेसनतिर जाउँ। स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो? सिम्पली भन्दाखेरि के हुन्छ? अमाउन्ट अफ हिट इनर्जी। अमाउन्ट अफ हिट इनर्जी के हुन्छ? रिक्वायर्ड टु के गर्नु? के रिक्वायर हामीलाई के थियो भने यहाँ राम्रोसँग हेर है। क्यु इजकल टु के थियो भने एस इजकल टु के थियो? एमडिटी थियो होइन। सो यो हिट इनर्जीको कुरा आइसक्यो। अमाउन्ट अफ हिट इनर्जी रिक्वायर्ड के गर्नको लागि? यसको टेम्परेचर 1 डिग्रीले चेन्ज गर्नको लागि। बुझ्यो? रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ युनिट मास of a substance by 1 डिग्री सेल्सियस। बुझ्यो? के को 1 डिग्री सेल्सियसले गर्यो भने हामीले के भने त यो यदि 1 हुन्छ, यो यदि 1 हुन्छ भने यो पनि 1 हुन्छ होइन। सबैले 1 राख्ने, अनि यसको जुन भेल्यु आउँछ त्यसैलाई हामीले भन्छौँ। और सिम्पली भन्दाखेरि 1 डिग्री सेल्सियसले जुन बढाउँछौँ नि हामीले टेम्परेचर, त्यसैलाई हामीले के भन्छौँ? स्पेसिफिक हिट क्यापेसिटी इज कल्ड स्पेसिफिक हिट क्यापेसिटी। पहिला यो लेखिदिने डेफिनेसन, त्यसपछि यो फर्मुला लेखिदिने, एकदम मजाले मार्क दिन्छ। बुझ्यो? अनि लाग्छ कि विद्यार्थी पढेर आएको छ। पहिला यो डेफिनेसन लेखिदिने, फर्मुला लेखिदिने, र कुन फर्मुलामा के छ, यसलाई हामीले यो भन्छौँ, यसलाई यो भन्छौँ, त्यसलाई त्यो भन्छौँ, त्यस्तो गरेर लेख्ने। बुझ्यो?
अनि फुल मार्क पाइन्छ। र अर्को यसको केले काहीँ के सोध्न सक्छ भने एसआई युनिट सोध्न सक्छ, बुझ्यो। अब एसआई युनिट सोध्यो भने हेर यहाँ के थियो भने एम अरू के थियो हाम्रो डिटी थियो होइन। सो सिम्पली भन्दाखेरि के हुन्छ भने इनर्जीलाई हामीले जुलमा नाप्छौँ होइन, क्याल्भिन भइहाल्यो, र यसको के भइहाल्यो केजी भइहाल्यो। सो के हुन्छ हाम्रो जुल डिभाइडेड बाई केजी अनि यसको के भइहाल्यो हाम्रो इन्टु क्याल्भिन। कन्फ्युजन छ के? सो यो यसको हाम्रो के भयो अब हाम्रो जुन अब माथिको जुन थियो नि के थियो माथिको हाम्रो हिट क्यापेसिटी, यसको पनि त्यस्तै हो सेम सेम, बुझ्यो। यसमा पनि के हुन्छ भने एमाउन्ट अफ इनर्जी रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर by 1 degree Celsius is called Celsius of a substance लेख्दियो यहाँ अलिकति राम्रो हुन्छ of a substance by 1 degree Celsius of a substance is called heat capacity। ठीक छ, यहाँ हामीले के पढ्यो राम्रोसँग हेर। यो हिट क्यापेसिटी भनेको के हो होइन, हिट क्यापेसिटी भनेको के हो त्यो पढ्यो। हिट क्यापेसिटी भनेको केही पनि होइन, के हो भन्ने कति इनर्जी चाहियो त्यो हो के गर्नको लागि, त्यो सब्सटान्सको 1 डिग्रीले टेम्परेचर चेन्ज गर्नको लागि। राम्रोसँग बुझ्यो है, कुनै पनि सब्सटान्सको 1 डिग्रीले टेम्परेचर चेन्ज गर्नको लागि इन्क्रिज गर्नको लागि जति हामीलाई हिट इनर्जी चाहिन्छ त्यसैलाई हामीले के भन्छौँ हिट क्यापेसिटी भन्छौँ। स्पेसिफिक हिट क्यापेसिटी पनि त्यस्तै त्यस्तै हो, बुझ्यो। हिट क्यापेसिटीमा के छ भने स्पेसिफिकली कुनै एउटा गरेछ त्यही भएर उसलाई भन्छ स्पेसिफिक हिट क्यापेसिटी। ठिक छ, अब हामी केतिर जाऊँ भने त्यसको पछाडिको जुन हाम्रो त्यो थियो नि थ्योरमतिर जाउँ है। थ्योरममा के थियो राम्रोसँग हेर है, के थियो भने म यहाँ एकचोटि अरू लेखिदिन्छु। डिटर्मिनेसन अफ स्पेसिफिक हिट क्यापेसिटी, स्पेसिफिक हिट क्यापेसिटी, डिटर्मिनेसन अफ स्पेसिफिक हिट क्यापेसिटी के को अफ अ सोलिड बाय मेथड अफ मिक्सचर। यो हाम्रो क्वेसन हो है। यो क्वेसनमा राम्रोसँग हेर के भनेछ पत्ता लगाउनको लागि स्पेसिफिक हिट क्यापेसिटी के को सोलिडको कसरी मिक्सचर मेथडबाट। ठिक छ, सो यसको लागि हामीहरूले के गर्छौँ राम्रोसँग हेर है, केही खासै गर्नु पर्दैन। सबभन्दा पहिला हामीले के गर्छौँ कुनै पनि थ्योरमको मैले के भने त्यो सुरुमा केही आओस् नआओस् ड्रइङ अलिकति आउनु पर्यो, ड्रइङ बुझ्नु पर्यो। सो यसकोबाट ड्रइङ गर्न गइरहेको छु। सो यसमा सबभन्दा पहिला के हुन्छ भने एउटा स्ट्यान्ड लागेको छ होइन, एउटा एकैछिन एउटा स्ट्यान्ड लागेको छ यो सिधा। ठिक छ, र यो स्ट्यान्डमा के बाइन्ड भएको छ भने एउटा बक्स छ। यो फिगर अलिकति स्ट्रेट लाइन छैन है, यताउता गइरहेछ, त्यो अलिकति ध्यान राख्नु। यतिसम्म छ। त्यसपछि के छ भने जुन हाम्रो छ नि यसमा के छ भने एउटा त हाम्रो थर्मोमिटर हुन्छ एज अलवेज टेम्परेचर नाप्नको लागि। यो के भयो थर्मोमिटर भयो र यो के भयो हाम्रो एउटा स्टाइलर जस्तो भयो। ठिक छ, अब यताबाट हामीले के गर्छौँ भने स्टिम दिन्छौँ। स्टिम भनेको अर्थ हिट दिन्छौँ। ठिक छ, अनि यताबाट जुन निस्किन्छ त्यो के हुन्छ यहाँबाट छिरेको लास्टमा गएर यताबाट निस्किन्छ। यो जुन थर्मोमिटर थियो त्यसको टेम्परेचर के छ भने T1 छ। अनि यो के हो हाम्रो स्ट्यान्ड हो।
ठिक छ। यो स्ट्यान्ड छ। त्यसपछि अझ हामी अलिकति डिपमा जाउँ। यो यहाँसम्म आयो है। अर्को स्ट्यान्ड के छ भने यहाँ छ हाम्रो अर्को स्ट्यान्ड। यो अर्को स्ट्यान्डमा के छ भने एउटा थर्मोमिटर। ठिक छ। र यो थर्मोमिटर कहाँ छ भने एउटा हाम्रो बक्समा छ। तर केही पनि छैन है। राम्रोसँग बुझ। यो के छ भने हाम्रो एउटा स्ट्यान्ड हो। यसको टेम्परेचर, यो जुन थर्मोमिटर छ नि यसको टेम्परेचर T2 हो। यसको यो अर्को थर्मोमिटरको टेम्परेचर के छ हाम्रो T1 हो है। अब यहाँबाट के गरेको छ भने एउटा ज्याकेट लगाएको छ, यताबाट एउटा ज्याकेट लगाएको छ। र बिचमा के छ भने एउटा बिचमा हाम्रो हुन्छ वुडन प्ल्याङ्क। के हुन्छ गरे बिचमा के हुन्छ हाम्रो यो वुडन प्ल्याङ्क। र यो भनेको हाम्रो के हो क्यालोरीमिटर। बाँकी के छ, केही पनि बाँकी छैन। अब यही फिगरलाई हामीले एक्सप्लेन गर्नुपर्ने छ है। यही फिगरलाई के गर्नुपर्ने छ हामीले एक्सप्लेन गर्नुपर्ने छ। सो यसमा हामीले के गर्यो राम्रोसँग हेर त। सबभन्दा पहिला हामीले के गर्यो, एउटा कुनै सोलिड कन्सिडर गर्यो जसको मास के छ भने लेट अस कन्सिडर अ सोलिड अफ मास। हेर एम को लागि त मासको लागि त एम भइहाल्यो होइन। अनि यो जुन एम को लागि के भइहाल्यो भने मासको लागि त एम भइहाल्यो। तर यो के को मास हो, सोलिडको मास हो होइन। त्यही भएर यसलाई हामीले के भन्छौँ एमएस भन्छौँ। ठिक छ। एन्ड यसको हिट क्यापेसिटी कति हुनु पर्यो, एन्ड स्पेसिफिक हिट क्यापेसिटी। यदि सोलिड छ भने के हुन्छ भन त। सोलिड छ भने के हुन्छ, यो त स्पेसिफिक हिट क्यापेसिटीको लागि यस भयो र सोलिड छ भने त यस हुन्छ। ठिक छ। अब जुन सोलिड थियो नि यसमा राखेको, योमा के छ भने कुनै एउटा सोलिड राखेको छ होइन। त्यो सोलिडलाई हामीले हिट गर्यो टेम्परेचर T2सँग, T2सम्म। द सोलिड इज हिटेड अप टु टेम्परेचर T2 and dropped in calorimeter। अब म तिमीहरूलाई सम्झाउँछु हेर। के छ भने कुनै पनि एउटा मास लिएको छ। सपोज यो एउटा मास बुझ्यो। यो एउटा मास चाहिँ यसको के छ भने हाम्रो ओजन के छ भने सोलिड छ भने एमएस हो। यसको स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ, स्पेसिफिक हिट क्यापेसिटीको लागि यस हुन्छ र सोलिड छ भनेर यहाँ पनि यस हुन्छ। त्यसपछि के छ भने यसलाई हामीले टेम्परेचर T2सम्म हिट गर्यो र त्यसपछि के गर्यो भने यसलाई हामीले योमा झारिदियो, तल गिराइदियो, केमा क्यालोरीमिटरमा। यतिसम्म मैले कुरा लेखेको हो। ठिक छ। अब त्यसपछि के छ भने यसको जुन वाटर थियो नि, विथ वाटर एट टेम्परेचर के हुन्छ, यसको टेम्परेचर के हुन्छ, वाटरको टेम्परेचर T1। ठिक छ। अब हामीले के गर्यो सपोज गर्नुपर्छ। के सपोज गर्नुपर्छ भने त्यो जुन हाम्रो क्यालोरीमिटर छ, क्यालोरीमिटरको मास कति हो, क्यालोरीमिटरको स्पेसिफिक हिट क्यापेसिटी कति हो। सो अगेन let us consider a calorimeter of mass। हेर मासको लागि एम, क्यालोरीमिटरको लागि सी, एमसी एन्ड स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ एससी। क्लियर हो। अनि यसमा यदि गर्यो भने एन्ड एमडब्लु एन्ड एसडब्लु बी द मास अफ वाटर एन्ड स्पेसिफिक हिट
क्यापेसिटी अफ वाटर। हेर यहाँ के छ भने हाम्रो एमडब्लु छ भने के बुझ्ने, मास अफ वाटर। ठिक छ। यदि एसडब्लु छ भने के बुझ्ने हामीले, स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर। त्यसपछि एमएस छ भने के बुझ्ने, मास अफ सोलिड। अनि एस एस छ भने के बुझ्ने, स्पेसिफिक हिट क्यापेसिटी अफ सोलिड। यति कुरामा त केही कन्फ्युजन छैन। छैन भन्ने हामी अर्कोतिर जान्छ। यतिसम्ममा केही कन्फ्युजन छ सुमित? हेलो छैन। इनाउल भाइ तिमीलाई छ? छैन सर। ल अगाडि बढौँ। त्यहीको कुरालाई अहिलेसम्म लेखेको। अब हेर यति गरिसकेपछि के गर्यो भने हाम्रो जब सोलिडलाई हामीले पानीमा ड्रप गर्छौँ, when the solid is dropped in water, जब हामीले के गर्यो भने सोलिडलाई वाटरमा ड्रप गर्यो त्यसपछि के हुन्छ, टेम्परेचर के हुनु पर्यो, बढ्नु पर्यो वाटरको। किनभने हेर यो जुन हाम्रो थियो नि एउटा मास, यसलाई हामीले के गरेको थियो भने T2 टेम्परेचरसम्म हिट गरेको थियो। भन्नुको अर्थ के भयो भने T1 बाट हिट गरियो भने T2 टेम्परेचरसम्म गर्यो। यसको मतलब यो के भयो, अब गरम भयो। र यो गरमलाई मैले अब के गरेँ भने एउटा पानीको के छ भने टब छ, पानीमा गिराउँदाखेरि के हुन्छ भने अब यो के हुन्छ, यसको टेम्परेचर कम हुन्छ र पानीको टेम्परेचर बढ्छ। भन्नुको अर्थ के हुन्छ, अब पानी जुन थियो नि, पानी के हुन्छ हाम्रो गरम हुन्छ, र त्यो के थियो हाम्रो वस्तु जुन थियो नि, वस्तु के हुन्छ अब ठन्डा हुन्छ, के हुन्छ, चिसो हुन्छ, चिसो हुन्छ। ठिक छ। यतिसम्म त केही कन्फ्युजन छैन। यो बुझ है, एकचोटि बुझिहाल्यो भने तिमीहरूले फेरि रट्नु पर्दैन, पढ्नु पर्दैन। बुझेको हुन्छ भने इजी हुन्छ। सो यति गर्दाखेरि के हुन्छ, वाटरको टेम्परेचर बढ्नु पर्यो। वेन द सोलिड बडी इज ड्रप्ड इन वाटर, त्यसपछि के हुनु पर्यो, टेम्परेचर अफ वाटर इन्क्रिज हुनु पर्यो। द टेम्परेचर अफ वाटर इज इन्क्रिज्ड, हैन। अब तातो सामानलाई तिमीले पानीमा गिराउँछौ भने के हुन्छ, सामान त चिसो हुन्छ र तर पानी के हुन्छ, गरम हुन्छ। एन्ड द टेम्परेचर अफ सोलिड इज डिक्रिज्ड। यतिसम्म क्लियर छ? त्यसपछि हामीले के गर्यो हेर, यदि राम्रोसँग हेर्छौ भने मैले यसलाई के भनेको थिएँ भने यो स्टाइरर हो। के हो यो, के हाम्रो STIRRER, स्टाइरर भनेको अर्थ के हुन्छ भने मैथिलीमा तिमीहरूले छोल्नी भन्न सक्छौ। अब सब्जी बनाउँछौ होइन, सब्जीलाई मिसाउनको लागि के गर्छौ भने हामीले एउटा लिएर चलाउँछौ नि, त्यही यसका काम के हो भने गरमलाई तातो चिसोमा गिराएको थियो र यसले मिलाइदियो, बुझ्यो, ताकि सबैको टेम्परेचर के होस्, युनिफर्म होस्, बराबर जस्तै यस्तै होस्। क्लियर छ? अब अर्को हेरौँ है, यतिसम्ममा। त्यसपछि डिक्रिज भइसकेपछि हामीले के गर्यो, द मिक्सचर इज मिक्स्ड विथ स्टाइरर। यसको अर्थ के बुझ्यो हामीले, स्टाइरर गरिदियो, घुमाइदियो। ठिक छ। देन इट रिच टु कन्स्टेन्ट टेम्परेचर। यो के आँकसम्म गयो भने कन्स्टेन्ट टेम्परेचरसम्म गयो होइन। अनि त्यसको फाइनल टेम्परेचर के भयो, एन्ड द फाइनल टेम्परेचर T इज नोटेड। यतिसम्म हाम्रो ल्याङ्ग्वेज थियो। के थियो भने ल्याङ्ग्वेज थियो। अब ल्याङ्ग्वेज के थियो भने तिमीले अगाडि माथि कोही फिगर बुझे छैन भने केही पनि टेन्सन लिनु पर्दैन। मैले भनेको कुरा यहाँ बुझ अनि मजाले हेर। हेर अब के थियो भने हाम्रो सबभन्दा पहिला मैले के गरेको थिएँ भने यो हाम्रो के छ भने एउटा क्यालोरिमिटर हो। के हो, एउटा क्यालोरिमिटर हो होइन। सिम्पली बुझ, यो के हो, एउटा क्यालोरिमिटर हो होइन। अब यो के छ भने एउटा बल्ब थियो, एउटा के थियो भने हाम्रो मेटलको बल्ब थियो। यसलाई मैले के गरेँ भने तलबाट हिट गरेँ। ठिक छ। भन्नुको अर्थ यसलाई मैले के गरिदिएँ भने तातो बनाइदिएँ, के गरिदिएँ, गरम गरिदिएँ होइन।
यो गरम गरिसकेको बललाई मैले यहाँ झारे, यहाँ के थियो भने यहाँ अलमोस्ट अगाडिदेखि नै के थियो, पानी थियो, के थियो, वाटर थियो। अब यो के थियो हाम्रो, गरम थियो, पानी के थियो हाम्रो, चिसो थियो हैन। अब पानी चिसो थियो भने यसलाई यसमा झार्दाखेरि के हुन्छ भने, अब पानी चिसो थियो भने पानीले हिट गेन गर्छ, भन्नुको त्यसको टेम्परेचर बढ्छ। र यो गरम सामान सपोज यहाँ आयो, यहाँ आयो भने यसको टेम्परेचर के हुन्छ हाम्रो, घट्छ। त्यही कुरा मैले लेखेको हो। यसमा मैले अरू के थपेको थिएँ भने, सपोज यो वाटरको कुरा गरिरहेको छ भने वाटरको मास कति हुन्छ, मास हुन्छ हाम्रो mw, m भनेको मास, w भनेको वाटर। स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ भने, स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ भने s भनेको स्पेसिफिक हिट क्यापेसिटी, वाटरको लागि हामीले w लेखिदियो। ठिक छ। अब क्यालोरीमिटरको कुरा गरौँ है। यदि मासको कुरा छ भने हाम्रो के हुन्छ भने mc हुन्छ। यदि स्पेसिफिक हिट क्यापेसिटीको कुरा छ भने के हुन्छ हाम्रो, sc हुन्छ। बुझ्यो। अब हेर, सुरुको टेम्परेचर के थियो भने हाम्रो, इनिसियल टेम्परेचर के थियो हाम्रो, T1 थियो। त्यसपछि पछि हिट गरेर पुर्याएको यो बलको टेम्परेचर कति थियो भने T2 हो। र जुन हाम्रो फाइनल टेम्परेचर हो, त्यो फाइनल टेम्परेचर कति हो भने T हो। कति हो, T हो। यतिसम्म त कन्फ्युजन छैन। यही कुरा मैले माथि लेखेको हो। र अर्को कुरा के यसमा छोडिदिएँ मैले भने, जब हामीले राखेको थियो नि त्यसलाई, त्यसपछि हामीले के गरेको थियो भने एउटा स्टाइर राखेर घुमाएको थियो यसलाई। यति कुरा मैले मात्र माथि बनेको। यही कुरालाई यति ल्याङ्ग्वेजमा यो फिगर यताउता सबैमा लेखेको। क्लियर छ। अब यसको म्याथमेटिकल पोर्सनतिर जाउँ। के छ भने हिट गेन एउटा वस्तुले यदि गेन गर्छ भने अर्कोले के गर्छ, लोस्ट गर्छ। यता हेर, हिट लोस्ट बाई बडी। हिट लोस्ट गर्दा के भन्नुभयो, मतलब के बुझ्छौ तिमीले, लार्ज टेम्परेचरबाट ठुलो टेम्परेचरबाट के गयो भने सानो टेम्परेचरमा गयो। भन्नुको 40 डिग्रीबाट कतिमा गयो भने 20 डिग्रीमा गयो। यसको अर्थ के बुझ्छौँ हामीले, यहाँ लोस भएको छ। ठिक छ। यदि 20 डिग्रीले 40 डिग्रीमा गयो भने के बुझ्छौँ हामीले, गेन भएको छ। ठिक छ। टेम्परेचर कम भयो कि अर्थ के बुझ्ने हामीले, लस भएको छ। टेम्परेचर बढी हुनुको अर्थ के बुझ्ने हामीले, टेम्परेचर गेन भएको छ। क्लियर छ। अब यति कुरा गरिसकेपछि के हुन्छ भने, हिट लोस्ट बाई बडी कब, जब मैले अघि नै भने के हुन्छ, टेम्परेचर बढीबाट कम हुनु पर्यो। वेन टेम्परेचर फल्स, जब टेम्परेचर के हुन्छ, कम हुन्छ। कतिदेखि कतिसम्म भन त, T2 देखि T सम्म, T2 देखि T सम्म। अब भन्न कि नै दाइ यो किन लेख्नु भयो, सो हेर मैले के भने त अघि हामीले बबलाई हिट गर्दा कतिसम्म हिट गर्थ्यो, T2 सम्म। र यो T को अर्थ के थियो भने फाइनल टेम्परेचर थियो। बुझ्यो। त्यही भएर फाइनल टेम्परेचर कति आयो त्यति बिचको डिफरेन्सलाई हामीले के भन्छौँ, हिट लोस्ट भन्छौँ। त्यसको अर्थ के भइहाल्यो भने, राम्रोसँग हेर, यहाँ छ हिट लोस्ट। अब हिट लोस्टको फर्मुला के छ भने हाम्रो, सपोज एच लेख और क्यू लेख होइन, यो दुवै बराबरै हो। इक्वल टु के हुन्छ, msdt हो कि होइन। अब हेर, यो के को कुरा गरिरहेछौ तिमीले, सोलिडको कुरा गरिरहेछौ। के को कुरा गरिरहेछौ भने सोलिडको कुरा गरिरहेछौ। ठिक छ। सो सोलिडको लागि के हुन्छ, m भइहाल्यो, s भइहाल्यो, dt भइहाल्यो। ठिक छ। अब सोलिडको कुरा छ भने यहाँ s हुन्छ, यहाँ पनि s हुन्छ, र dt को सट्टामा हामीले के लेख्न सक्छौँ, कतिदेखि कतिमा टेम्परेचर खसेको छ, T2 बाट T मा टेम्परेचर घटेको छ। सो यसको ठाउँमा हामीले के लेख्न सक्छौँ भन त, T2 माइनस T। सो यो के भइहाल्यो, हिट लस्ट भइहाल्यो। हो कि होइन। अब हिट गेनको कुरा गरौँ। हिट गेन बाई, कसले हिट गेन गरेको थियो, क्यालोरीमिटरको, क्यालोरीमिटर एन्ड वाटर। अब राम्रोसँग हेर है, हिट के गरेको कुरा गरेको छ, गेन गरेको छ। भन्नुको अर्थ के बुझ्ने, सानो टेम्परेचरदेखि ठुलो टेम्परेचरसम्म गएको छ, एउटा कुरा। र अर्को कुरा के छ भने क्यालोरीमिटर पनि छ, वाटर पनि छ। भन्नुको अर्थ दुवैको के लेख्ने, एमएस अनि डिटीको टेम्परेचरमा के लेखिदिनु भने के छ भने सानोदेखि ठुलो भएको छ। सो यसको अर्थ के देखिनु, के बुझ्यो भने हाम्रो फाइनलमा जुन आएको थियो त्यसबाट इनिसियल घटाइदियो।
यो भइहाल्यो एउटाको, त्यसपछि अर्को एमएस, अनि यो के भइहाल्यो T-T1। अब हेर एकचोटि क्यालोरिमिटरको लेख्दा यहाँ कि सीसी लेख, वाटरको लेख्दाखेरि यहाँ डब्लु लेख, यहाँ डब्लु लेख। क्लियर छ? अब राम्रोसँग हेर, यो पनि बराबर छ, यो पनि बराबर छ, भन्नुको अर्थ सेम हो। सो T-T1 लाई एक ठाउँ राख्ने, कमन लिएर अर्को के भइहाल्यो भने एमएस, सरी एमसीएससी प्लस एमडब्लुएसडब्लु। यति कुरा हामीले लेख्यौ। यो के हो भने त हिट गेनको कुरा आएको छ, यो हिट लस्टको कुरा आएको थियो। यतिसम्ममा क्लियर छ? अब हामीले फ्रम प्रिन्सिपल अफ क्यालोरिमिटर, के अरे फ्रम प्रिन्सिपल अफ क्यालोरिमिटर, क्यालोरिमिटरको प्रिन्सिपलले के भन्छ अब राम्रोसँग याद छ कि छैन तिमीहरूलाई? हिट गेन बाई one body is equal to heat lost by another। यहाँ one body को ठाउँमा तिमीले हिट गेन, गेन गर्ने कसले गर्छ? कोल्डर बडीले। हिट लस्ट कसले गर्छ? है जसको टेम्परेचर के हुन्छ? हटर बडीले। यतिसम्म त केही कन्फ्युजन छैन नि? अब 10 मिनट बाँकी छ, खत्म भइहाल्छ 10 मिनट। अब राम्रोसँग हेर है, हिट गेनको कुरा आएको छ। हिट गेनमा के छ हाम्रो? हेर त, हिट गेनमा हाम्रो यो हो। सो यसलाई लेखौँ, हामी के लेख्न सक्छौँ? T-T1 इज इक्वल टु एमसीएससी प्लस एमडब्लुएसडब्लु। यो भइहाल्यो एउटा, ठिक छ। अब अर्को के हुन्छ? अर्को हाम्रो सुरुको इज इक्वल टु एमएसएसएस T2 - T1। सो यति आएको छ। क्लियर छ? अब राम्रोसँग हेर, हामीलाई के निकाल्नुको छ भने सुरुमा हामीले के कुरा गरेको थियो भने हामीले स्पेसिफिक हिट क्यापेसिटीको कुरा गरेको थियो। के कुरा गरेको थियो? स्पेसिफिक हिट क्यापेसिटीको। कसको? सोलिडको। भन्नुको अर्थ के छ भने स्पेसिफिक हिट क्यापेसिटीको लागि यस र सोलिडको लागि यस, यानी कि एसएस हामीलाई योबाट पत्ता लगाउनु छ। एसएस कहाँ छ? यहाँ छ। अर्को कलरको पेन कहाँ छ हाम्रो? यहाँ छ। अब हामीले यसमा फोकस गर्नु पर्यो। सो त्यो इक्वल टु के हुन्छ होला भन त? यता हेर, अब यति छ नि हाम्रो। सो टी, एकैछिन है, यो के छ भने T-T1। अब यसमा के छ भने एमसीएससी प्लस एमडब्लुएसडब्लु। अनि अब यति के छ भने सबै गुणामा छ। केमा छ भने सबै गुणामा छ, होइन? सबैलाई डिभाइडमा लाग्ने। एउटा के डिभाइडमा जान्छ भने एमएस, अर्को के डिभाइडमा जान्छ भने T-T1, होइन? र यता के बाँकी भयो? एसएस। र यही एसएस हामीलाई पत्ता लगाउनु पर्नेछ। यही जुन एसएस थियो नि, यही एसएस को भेल्यु के छ भने हामीले पत्ता लगाउनु पर्नेछ। सब बुझ्यो? क्लियर भयो? हेलो, सुनिरहेको छु, तिमीहरू किन? सुमित, सुनिरहेको छु। बुझ्यो? यो थ्योरममा केही कन्फ्युजन छ? तिमीलाई छ भा? हेर त, छैन सर, बुझेँ। एउटा थ्योरम हाम्रो सक्यो। अब अर्को थ्योरम आउँछ है। म काटिरहेको छु, एकचोटि फेरि जोइन हो।